ल गाइज कालापानी सैलुङ ल गाइज भ्यू हेर्न सक्नुहुन्छ बब्बाल छ त्यहाँ चाहिँ बब्बाल ठुलो गौतम बुद्ध भेटे अनि यस्तो चाहिँ नगर है यस्तै काम चाहिँ जिन्दगी कहिले पनि नगर्नु हुँदैन अहिले माथि गएर तल आउँदासम्म बाइक गायब होला है गाइज देख्न सक्नुहुन्छ ब्यागको गति कस्तो छ धुलै धुलो तर कालिचोक जिरी जाँदाभन्दा चाहिँ सबभन्दा बेस्ट भ्यू देखाएर चाहिँ यही सैलुङमै हो है गाइज हामीले चाहिँ गाइज अब चाहिँ बाई बाई कालिचोक बाई बाई कुरी भिलेज बाटो देख्न सक्नुहुन्छ कस्तो बनाएको छ गाडीको पछाडि चाहिँ नपर्नु होला यिनीहरूको गति हेर्न सक्नुहुन्छ है पुरा तपाईँ सब चाहिँ हामी खरी ढुङ्गा पुगेछौँ है तपाईँ फाइनली हामी चाहिँ मन्दिर पुग्यौँ है भ्यू चाहिँ ओपी छ यतापट्टि पुरा खोला छ अनि यतापट्टि चाहिँ हाम्रो मन्दिर छ है सानो ल गाइज अहिले चाहिँ हामी मिठो बजारमा पुग्यौँ है दामी लाग्यो मलाई त्यो बजार सानो छ तर चित्तिक्क लाग्यो है भ्यूहरू पनि बपाले छ है यहाँको अनि रङवे आएछौँ होइन अब चाहिँ सर्टकट भनेर हामीले यस्तो बाटो लिएर आयो उतापट्टि चाहिँ बाटो राम्रै छ तपाईँ झुकेर पनि यो सैलुङको सर्टकट बाटो नआउनु होला है हाम्रो यो ज्यानलाई पढ्नु पिर पार्यो भन्ने के तपाईँहरू चाको मसाज प्लस हल्का डेन्जर बाटोमा चिप्लो बाटो चाहनुहुन्छ भने चाहिँ यु क्यान कम फ्रम दिस वे है राम्रो रहेछ है गाइज तपाईँहरू बरु हल्का लामो भयो भने उताबाटै जाँदा ठिक हुन्छ गाइज अब चाहिँ बाई बाई कालिचोक बाई बाई कुरी भिलेज अब चाहिँ वी आर हेडिङ टु सैलुङ है बाटो सब सेम हो बिजोकवाला बाटो यो देउरालीसम्म चाहिँ ओभरै बिजोक त्यसपछि जस्तो ठाउँ ठाउँमा ढलान चाहिँ छ तर त्यस्तो राम्रो चाहिँ छैन है मेन कुनै ठाउँमा 3 किलोमिटर 3 किलोमिटर चाहिँ गाह्रो कहाँ यही अबे बिस्तारी बिस्तारी गाइज बाटो अप्ठ्यारै छ हल्का तल पुगेपछि भेट्छु है त देउरालीतिर पुगेपछि भेट्छु बाटो देख्न सक्नुहुन्छ कस्तो बनाइरहेछ गाडीको पछाडि चाहिँ नपर्नु होला यस्तो बाटोमा गाडीको पछाडि नपर्नु होला ल अब चाहिँ म पछाडि नै समात्छु है त गाइज ल गाइज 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 फाइनल्ली वी आर इन देउराली अनि पछि यहाँनिर छेउराली भन्ने के भन्ने हावाले गाडीले उराली अगाडिको दुइटा गाडीले हामीको मारेली ठुलो उराइली हामी अब सैलुङ पुग्दा भुइँसे भैली मलाई सागहरू किन आएको होला यो गाडी हामीलाई सेतो बनाउन के सत्य हौ ल यो चाहिँ गाइज देउराली हो है हामी देउरालीमा चाहिँ 124 पुग्यौँ माथि हाम्रो चाहिँ यता साइडमा रोकेको थियो यिनीहरूको अगाडि त्यो रोकेको थियो अब म हल्का पछाडि जान्छु वाट इज दिस वाट्स द बिहेभियर ब्रो यस्तो त गर्नु नहुने त्यो किन गरिदिएको होला पुरा यता ल गाइज अब चाहिँ हल्का तल पुगेर भेट्छु त आज हामी चरीकोट जाँदैनौँ होला यताबाट अर्को बाटोबाट मुडे जान्छौँ मुडे होइन ल दाजुभाइ गोइङ इन फ्रन्ट ल गाइज अब चाहिँ म बन्द गरिदिन्छु त अहिलेको लागि एकछिनमा भेटौँला हामी त यहाँ के चाउमिनहरूले पुरा गाह्रो भइदियो जाउँ त्यसमाथि ढुवा बालिदिइरहेको त्यसमाथि कापे तिनीहरू ठुलो डक्टर उठेछ कि चिलमा गइदियो त बाले नाटिकन बाले नाटिकन चिलमा गइदियो भने क्या कडा धुलो फालिदिएर अर्को ढाललाई साइड बाँसको साइडमा रमाइलो भयो
कति खायो ठुलो यिनीहरूको गति हेर्न सक्नुहुन्छ है पुरै ठुलो सरोजको बजार त पुरै ठुलो ठुलो यो सरी त डर लाग्यो जस्तो राम्रो फुले खाएन तर फुल माथि माथि हुनुपर्ने हो एक दुई थरीको बढी भेटेँ र भेटेन लगाइ अब तिनीहरू त कहाँ कहाँ नि अब अघि नै गाडी ओभरटेक गरेर गएको अब हामी आनन्दले सिनेर जाउँ अब मजाको आज देख्न थाल्यो लाली गुराँस हिजो केही देखाएको थिएन मिठो छ है लाली गुराँस चाहिँ लगाइ अब चाहिँ हल्का तल पुगेपछि भेट्छ है त अब चाहिँ हामी यो एउटा बस्ती आइपुगेछौँ है बस्तीको नाम चाहिँ थाहा छैन यहाँनिर एउटा चैत्य छ अनि हिजो चाहिँ हामी यताको बाटो आएको भयो अब चाहिँ वी विल चेन्ज आवर रुट है कहाँ बनाउनु ठाउँ कहाँ हुन्छ ल अब चाहिँ तिनीहरूलाई बाटो थाहा छैन होला कुरौँ बाटो चेन्ज गऱ्यो है मुडेकोलाई हामी हिजो हामी आएको बाटो उता थियो अहिले चाहिँ हामी यता अर्को बाटो आयो अब न्युट्रल जिन्दाबाद फेरि अब हेरौँ यो बाटो चाहिँ कस्तो छ सायद सुने अनुसार चाहिँ मुडेसम्म चाहिँ फुल ब्रिज हो है अब हेरौँ कस्तो हुन्छ ल गाइस अब हल्का तल बेसी भेट्छ त हामी मुडे पुग्न लगभग 10 किलोमिटर बाँकी छ है मुडे चाहिँ एज यु क्यान सी त्यहाँनिर एउटा मन्दिर छ है यतानिर छ एउटा मन्दिर अनि त्यो मन्दिर वरिपरि नै हो सायद मुडे हामी चाहिँ अब यो पहाड एउटा पुरा घुमेर अनि त्यसपछि उताको धारा जानुपर्छ अनि त्यहाँ चाहिँ हामी मुडे छ अनि त्यहाँनिर बाइक देखाउँछौँ खाना खान्छौँ सबै चिज गर्छौँ के गर्नुपर्ने हो अनि त्यो सकाएर जान्छौँ अहिले चाहिँ लगभग 2:30 भएको छ है हेरौँ अब 45 सम्म त पुग्दैन होला सायद 50 सम्ममा पुगिन्छ कि मुडे यहाँ चाहिँ खतरा काम भइरहेको रहेछ अब म क्यामरा अफ गरिदिन्छु है त तपाईँ चाहिँ अब चाहिँ हामी खडी ढुङ्गा पुगेका छौँ है अनि खडी ढुङ्गामा चाहिँ यहाँ थक्क लगाएर एउटा पोखरीमा थक्क मन्दिर रहेछ अनि हामी चाहिँ अहिले त्यहाँको लागि जाँदैछौँ है हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स कस्तो छ अब ठन्डी चाहिँ तपाईँहरूले यहाँ देख्नु भएको छ कि छैन थाहा छैन है जस्ट मलाई चाहिँ बप्पाल लागेछ है अब हेरौँ उतै गएर कस्तो रहेछ भनेर है त अगाडि अब हल्का तल बेसी भेट्छु दिस इज द भ्यू मन्दिर तिमीहरू कहाँ ए यहाँ यो पोखरीसम्म नबसे फाइनली हामी चाहिँ मन्दिर पुग्यौँ है भ्यू चाहिँ ओपी छ यतापट्टि पुरा खोला छ अनि यतापट्टि चाहिँ हाम्रो मन्दिर छ है सानो चिटिक्क पऱ्यो म मन्दिर घुम्छौँ एकछिन यहीँ बस्छौँ त्यसपछि रिस्टार्ट आउट राइड त्यो ब्यागहरू यहाँ प्याक गऱ्यो अनि अब हामी मन्दिर घुमेर जान्छौँ है त लगाइस अब चाहिँ एकछिनमै भेट्छु है त हल्का मुडी ढुङ्गा कि के अरे के ढुङ्गा खरिङ ढुङ्गा भएपछि भेट्छौँ यो चाहिँ हामी पुग्न चाहिँ खरिङ ढुङ्गा पुग्छ खरिङ ढुङ्गाको मेन बजार चाहिँ माथितिर छ क्या अरे अनि उतातिर गएर भेट्छौँ है त भ्यू अफ खरिङ चौर है कपाल छ भ्यू अगाडि स्कोर्पियो छ माथि र तल पुरा खन्जर खाली दामी भ्यू देखिरहेको छ अनि रोड चाहिँ ओपी हो क्या यस्तो रोड पायो भने त सक्दैन नि फेरि कसैले होइन पेट्रोल पम्प पनि सिधै मुडेमा मात्रै छ है पेट्रोल हाल्नु पनि हामी अलिकति एयरलाइन फिलफिलमा आइरहेको छौँ पेट्रोल सक्यो भने रिजर्भतिर जानुपर्छ है रोड चाहिँ फेरि ओपी नै हो के गाइ है उता पनि
अब चाहिँ हल्का माथितिरै पुगेपछि भेट्छ त रोड चाहिँ अब बवाल छ मुडेसम्म चाहिँ अब मुडे टु सैलुङ चाहिँ हावा छ भनेर सुनेको छ अब हेरौँ कस्तो हुन्छ है अब त्यसको लागि नि स्पेस एन्ड ब्याट्री दुइटै पुऱ्याउनु पर्छ सो म धेरै भिडियो खिच्दिनँ त्यही भएर गाइस अहिलेको लागि चाहिँ बाई बाई एकछिनमा मजाले भेटौँला हाम्रो बाख्रा जी ओ अब चाहिँ हामी फाइनली मुडे पुगेका छौँ है ए टोलखा जिल्ला सक्यो अरे ल मुडे पुगेको छैन होइन भनेपछि अब हामी चाहिँ लगभग मुडे पुग्नलाई है अब चाहिँ टोलखा जिल्ला सकेर हामी कुन जिल्ला छिरे त अब सिन्धुपाल चाहिँ कुन ए सिन्धुपाल चाहिँ हामी जानलाई के अरे सैलुङ कुन जिल्ला भयो त्यसो भए रामेछाप जिल्ला पुग्यो होला हामी हामी के हो के हो अब कहीँ साइनबोर्डमा भेट्यो भने त्यही भन्छौँ है नत्र चाहिँ अब दोलखा चाहिँ कट्यो है दोलखा जिल्ला अनि लालीगुराँस चाहिँ ओपर छ है अघि नै चाहिँ सेतो उद्यानी छ सेतो तर त्यस्तो बिरि सेतो फुल्यो होइन अघि नै उता खरिद खरिढुङ्गाको हल्का तल चाहिँ बप्पाल सेतो थियो है अनि पिङ्क पनि बप्पाले थियो त्यो ठाउँ चाहिँ देखेँ बनेपा पनि फैलिनु पर्ने क्या है नयाँ नयाँ ऊ यहाँ माथि छ हौ सेतो सेतो तपाईँले देख्नुहुन्न होला सायद टिप्न गइएन ऊ त्यहाँ पिङ चाहिँ उपर यहाँ नजिकै देखिरहेको छ सेतो त्यसको ठ्याक्कै माथि छ यो अझ कलर पुगेको छैन जसलाई चाहिँ होइनको माथि यहाँनिर रोक्नु पर्ने रहेछ है तर अब चाहिँ मुडे पुगेर चाहिँ भेट्छ है अब चाहिँ हामी मुडेबाट है यता सैलुङको लागि गयौँ अनि कालिम्चोक जाने भए चाहिँ मुडेबाट यो माथिको बाटो छ है यहाँनिर ठ्याक्कै बाटो छुट्टिन्छ अनि हामी चाहिँ यो तलको बाटो यहाँबाट सैलुङ जान्छ अब बाटो फुल अफ रोड सायद त्यहाँ वर्कसपको दाइले चाहिँ 18 किलोमिटर भन्नुभएको थियो अब यता 10 किलोमिटर जति भनेछ है बाटो 80 भयो भने चाहिँ ओपी हो अब हेरौँ कस्तो हुन्छ बाटो अनि भर्खर हामीले खाजा खायौँ के अरे डोलखा दर्शन के समथिङ के थियो है मुडेमा मोमो खाएको दामी थियो मलाई चाहिँ दामी मन पऱ्यो है कति देखाइरहेको छु यहाँबाट लगभग सैलिङ 10 किलोमिटर रहेछ अनि होटल बुक गरिसकेको छ अब हेरौँ कस्तो हुन्छ यत्तिकै यो बाटो भयो भने त लगभग 1.5 घन्टा पनि पुगिन्छ है मजाले अब हेरौँ हाम्रो इस्टिमेट चाहिँ अहिले चाहिँ 4:21 भएको छ म्याप अनुसार कहिले कतिमा पुग्छ अरे 5:07 धेरै चार भएन रे त्यो त ल 5:07 पुग्छ अरे म्याप अनुसार ल हेरौँ है त हामी कतिमा पुग्छौँ चाँडो पुग्छौँ कि ढिलो पुग्छौँ अब बाइकको भर्खर हामीले एयर फिल्टर सफा गऱ्यौँ है अब कार्बोरेटरको चाहिँ केही काम गरेनौँ अब हेरौँ कस्तो हुन्छ हाउ इट वर्क्स अहिले ल अब हेरौँ है त कस्तो हुन्छ राइड अहिले नि हल्का माटो माटो आउनु थाल्यो अब चिसो चाहिँ हावा चाहिँ चिसो हावा चलिरहेको छ अब म पन्जा लाउँछु अनि एकछिनमा भेट्छु त गाई सैलुङ कस्तो रहेछ हेरौँ है त मेरो चाहिँ फर्स्ट टाइम हो है तेरो चाहिँ फर्स्ट टाइम हो कि के हो सैलुङ र हामी दुबईको फर्स्ट टाइम हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ बाटोहरू कस्तो छ है थाहा छैन अब अहिलेसम्म चाहिँ ठिकै छ यस्तो बिरि बिग्रियान छैन होइन यो माटो चिप्लिने माटोहरू चाहिँ तन्ने छ अब हेरौँ कस्तो हुन्छ ल गाइज अब एकछिनमै भेट्छु है त ल गाइज अहिले चाहिँ हामी मिठो बजारमा पुग्यौँ है दामी लाग्यो मलाई त्यो बजार सानो छ तर चित्तिक्क लाग्यो है भ्यूहरू पनि बपाले छ है यहाँको लगभग हामी उताबाट लगभग 500-600 मिटर जति तल आयौँ अनि मुडेबाट यहाँनिर चटक्क बाटो एउटा राम्रो रहेछ अनि बाटो पनि अब बन्दै छ जस्तो लागिरहेछ यस्तो हेर्दाखेरि है पहिलाभन्दा चाहिँ सायद राम्रै बाटो होला अरूले भने सुन्दाखेरि चाहिँ बाटो हावा छ भनेको थियो अब अहिलेसम्म चाहिँ लगभग यहाँसम्म आउँदासम्म चाहिँ बाटो राम्रै लाग्यो मलाई नराम्रो भन्न मिल्दैन त्यो बाटोमा हल्का चिप्लिने माटो मात्र थियो त्यो भनेको त नर्मली हो कालिम्चोक गएर आएको मान्छेहरूलाई है हामी त हिजो बिजोग भएर के के गऱ्यौँ त्यो अब भ्लग अगाडि आयो भने त्यसमा देखिहाल्नुहुन्छ तपाईँले चेक गरिदिनु होला त्यही हो अब चाहिँ भ्यूको कुरा गर्नुपर्छ यस्तो छ एउटा साथी चाहिँ अब
उता पसलमै थियो उसको पेमेन्ट सेमेन्टको काम थियो होइन पैसा दिनुपर्ने अनि उनीहरूले गरिरहेको थियो अनि हाम्रो चाहिँ अब बाइक केही भइहाल्छ कि भनेर अनि हामी चाहिँ चाँडो आएको हो सो अनि अर्को साथी चाहिँ पछाडि पछाडि नै छ है अब हेरौँ हल्का पछाडि नै छ धेरै पछाडि नै छ सो म देखाउँदिनँ अब हेरौँ कस्तो हुन्छ है त हाम्रो जर्नी ल गाइज अब एकछिनमा है त रङवे आएछौँ होइन अनि सो अघि मुढेबाट 10 किलोमिटर देखाइरहेको थियो नि त अनि हामी यत्रो तल आइसक्यौँ है त्यो अघि गेटबाट तल जानुपर्ने रहेछ लास्ट तल आइसकेका थियौँ त्यसपछि यस्तो हेर्छु त त्यहाँनिर 11 किलोमिटर देखाइरहेको रहेछ क्या अनि मुढेबाटै 10 किलोमिटर हामी लगभग 2 किलोमिटर जति झरिसकेको थियो अनि फेरि उस देखाइरहेको थियो अनि सो हामीले फर्कायौँ अहिले चाहिँ लगभग 8.7 किलोमिटर देखाइरहेछ सो हामी चाहिँ अब फर्केर त्यो यतापट्टि के अरे त्यो भन्ने होइन त्यो त्यो गेट भएको ठाउँबाट तल जान्छौँ है क्या त गाइस ल अब यस्तो ट्युनमा गेट लगभग पुगिसक्यो जस्तो लागिरहेको छ अनि हल्का तलतिर भेट्छु अब चार्ज पनि छैन 39% छ अनि इफ पोसिबल म अर्को ब्याट्री चेन्ज गर्छु नत्र चाहिँ हल्का तलैतिर पुगेपछि भेट्छु है त ल गाइस फाइनली पिस भेट्यो है होइन चाहिँ ओपरे डेन्जर त होइन माटो चिप्लो माटो थियो 2-3 चोटि त हामी तर्स्यौँ है अनि बाटो मिस्टेक भएको भने त्यो पनि सही रहेछ तर म्यापमा चाहिँ त्यही बाटो देखाइरहेको छ है त्यो बाटोबाट चाहिँ 7.8 किलोमिटर जति हुन्थ्यो अब हामीले चाहिँ 11 किलोमिटरवाला त्यो साथीले देखा भएर त्यहीवाला रुट युज गऱ्यौँ अनि योवाला रुट चाहिँ एकछिन त्यो हावा भयो होइन त्यसपछि चाहिँ जस राम्रै छ यता चाहिँ मजाको पिच थियो नयाँ नयाँ पिच अब यता चाहिँ ढलान छ है अब सायद यो ढलान सकेपछि सकिन्छ होला मेबी मेरो विचारमा चाहिँ राम्रो बाटो भएर पनि ढलान गर्दो रहेछ है उकालो ओह्रालो अब यहाँनिर चाहिँ आधी अब यहाँ आधी पिच छ आधी यो बिल्ला बाटो छ है ग्रेबे के भन्छ त्यसलाई गिटी नै गिटी भएको बाटो छ है अब उताबाट एउटा बाइक गाडी आयो भने घिटी घिटी हुन्छ हन्डेन मजाले पछि फेरि अब रोड चाहिँ मिस्यो है अब फेरि राम्रो छ यो यति बाटो चाहिँ के भएको नबनाएको भन्ने कि न बनाए चाहिँ बिगार्यो भन्ने अब त्यही हो लगाइज अब एकछिनमा भेट्छु पिजे छ उता एउटा सहर छ है त्यहाँसम्म चाहिँ सायद पिजे होला त्यसपछि अब कस्तो छ ऊ माथिसम्मै पिजै देखिरहेको छ है यहाँ चाहिँ अब बाटो चाहिँ धेरै नै पिज छ जस्तो है बाटो राम्रो छ अब उता गए हल्का तलतिर गए चाहिँ खिच्छु है त गाइज भिडियोहरू चाहिँ ल बाटो चाहिँ ओपी छ ल अहिले अहिलेको सिनेरियोमा अब उता गएपछि कस्तो हुन्छ थाहा होइन कति किलोमिटर बाइक छ म्यापमा 14 किलोमिटर भनेर है गाइज ल अब हेरौँ है त के हुन्छ अब चाहिँ सर्टकट भनेर हामीलाई यस्तो बाटो लिएर आयो है उतापट्टि चाहिँ बाटो राम्रै थियो अब कति डिस्टेन्स देखाइरहेको छ कि मोबाइलभित्र हालिस म्यापले यो म्यापले यो सर्टकट उस गर्न थाल्यो के म्यापलाई थाहा नभएको सर्टकट हो के दाजुभाइ आएछ नै हल्का राम्रो बाटो ठाउँ पुगेपछि रोक यो रोक्ने हो कि सक्यो रहेछ है गाइज तपाईँहरू बरु हल्का लामो भयो भने उताबाटै जाँदा ठिक हुन्छ इफ यु आर इन स्कुटर है आनन्दले मजाले चिप्लो माटो मा मात्र जान सक्नुहुन्छ यदि तपाईँहरू चाखको मसाज प्लस हल्का डेन्जर बाटोमा चिप्लो माटो चाहनुहुन्छ भने चाहिँ यु क्यान कन्फर्म दिस वे है बिचमा खोला नाला नि हेर्न पाइन्छ अनि बाटो चाहिँ हल्का डेन्जरै बिजोग छ
दिलभर दिलभर त गाइस अब चाहिँ हल्का माथि नै पुगेर भेट्छ त बाटो चाहिँ डेन्जरेला हिँडेको छ अहिलेसम्म हेरौँ कति सर्टकट हो कति लङ कट हो ल गाइस अब एकछिनमै भेट्छु ल गाइस झुकेर पनि यो सैलुङको सर्टकट बाटो नआउनु होला है हाम्रो यो ज्यानलाई पढ्नु पिर पार्यो भन्ने के बाटो चाहिँ हल्का डेन्जरै रहेछ है गाइस यो बाटो अब अहिलेको रिसेन्टली तपाईँहरू सैलुङ ट्रिप गर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ नआउने नै सजेस्ट गर्छु लास्टै डेन्जर छ बाटो चाहिँ खाल्टो एन्ड टेन बिजोक छ है गाइस बिजोक छ उताबाट बरु हल्का 3-4 किलोमिटर बढी हुन्छ उताबाट लङ्कट जाने सजेसन दियौँ है गाइस यो चाहिँ लाइफ एक्सपिरियन्सको कुराले सजेसन दिएको हो है गाइस यो त अहिले यो राम्रो बाटो भएर मैले भिडियो खिच्न सकिरहेको छु उता त त्यो बाटो त कसरी भिडियो खिच्नु न सिडियो खिच्नु लास्ट डेन्जर छ है बाटो गाइस बरु उता लङ्कटै आउनुहोस् गाइस तपाईँहरू ल ए हो गाइस इन्जिन पाएको थियो है अब इन्जिनमा पनि पानी हाल्यो यहाँ चाहिँ हाम्रो वर्ल्ड कप चलिरहेको छ है भाइहरूको अनि अब चाहिँ हामी तकलाएर अब सायद 2 किलोमिटर भनेको छ है अब उयो माथिको दाँडातिर काहीँतिर होला है हाम्रो डेस्टिनेसन चाहिँ अनि भोलि चाहिँ लगभग बिहान दुईवटा जति दाँडाको वाकिङ छ है वाकिङ सर छ है ओ यमराजजी धेरै पछि देख्यो डर छ नि यमराज अस्ति घुम्न आएदेखि यस्तो चलिरहे यमराज एउटा कि कति मात्र देखाएको थियो धेरै पछि दर्शन दिनुभयो हाँसिरहेको छ त यमराजजीको चालक होइन के भन्ने यमराजजी नै भनौँ न के को यमराजको भान यमराज त्यो सिधै आफै भयो नि होइन अब त्यसो चाहिँ उकालो कि आइरहेको छ यहीँ त्यो निकाल्नु पर्ने चाहिँ त्यो उताबाट आएको बाटो निकाल्नु पर्ने रहेछ क्या निकाल्यो अर्को बाटो ल गाइस अब चाहिँ एकछिनमा भेट्छ है त ल गाइस कालापानी सैलुङ हुनसक्छ है गरिदिनु भयो गरिदिउँ रोकेर ल गाइस भ्यू हेर्न सक्नुहुन्छ बब्बाल छ गरिदिएको त बब्बाल आइरहेछ त भ्यू त केटाहरू यहाँ छ अनि भ्यू चाहिँ ओपी छ ओ एकछिन पख गाइस ओपी भ्यू पछि अब हाम्रो फेरि राइड सुरु भएको छ है लगभग 2 किलोमिटर छ क्यारे राइड अब हेरौँ कस्तो हुन्छ राइड भ्यू चाहिँ बब्बा सैलुङ रमाइलो छ अब भोलि बिहान चाहिँ के हुने हो हाम्रो राइड है हिँडेर जाने भए चाहिँ यो वाकिङ बाटो होला है आज चाहिँ डेट्री भयो अब लगभग हामी सैलुङ पुग्यो अहिले चाहिँ 5:40 गएको छ है अब हेरौँ कति मिनटमा पुग्छ 2 किलोमिटर जति भने जस्तो लाग्छ अब माथि सैलुङ पुगेपछि नै भेट्छ त गाइस भ्यूहरू चाहिँ अब सोच्नै नसक्ने अहिलेसम्म कालिम्चोकहरू यताउति देखा भ्यूहरू भन्ने भन्दा वान अफ द बेस्ट भ्यू है हुन त हामी कालिम्चोकहरू पनि हल्का बेलुका पुगेका थियौँ सो भ्यू नदेखा होला है तर कालिम्चोक जिरी जाँदाभन्दा चाहिँ सबभन्दा बेस्ट भ्यू देखाएर चाहिँ यही सैलुङमै हो है गाइस हामीले चाहिँ अनि बाटो चाहिँ त्यो 3 डेस्टिनेसनमा अनि बाटो चाहिँ त्यो हामीले युज गरेको सर्टकट बाटो चाहिँ कहिले पनि युज नगर्नु होला भन्ने सजेसन दिन्छौँ ल गाइस त्यही हो अब चाहिँ बाटो भोलि देखाउला होइन लङ्कट बाटो भोलिको भ्लगमा आउँछ है डेफोको भ्लगमा ल गाइस अब चाहिँ हामी हल्का माथि नै गएर भेट्ने है त ल बाई बाई सी यु
यहाँ चाहिँ बब्बालतिर गौतम बुद्ध भेटेँ. कुन चाहिँ गौतम बुद्ध थाहा छैन, सायद हाम्रोलाई चाहिँ सिद्धार्थ गौतम बुद्ध हो है. अब हामी चाहिँ माथि दर्शन गर्नलाई जान्छौँ है. भ्यू हेर्नु पर्दाखेरि चाहिँ होला, भ्यू हेर्न सक्नुहुन्छ. चिसो चाहिँ कालिम्चोकतिर भन्दा चाहिँ कमै छ, हाफ चिसो हावा पनि चलेको छैन है. अनि यस्तो चाहिँ नगर है, यस्तै काम चाहिँ जिन्दगी कहिले पनि नगर्नु हुँदैन. अहिले माथि गएर तलाउँदासम्म बाइक गायब होला है. मजाले हेर्दा हुन्छ है. अब हामी माथितिर जान्छौँ, केटाहरू आएको छैन है, भविष्य माथितिर घुमेर आउँछौँ है. अघि जस्तो चाबी चाहिँ नछुन्. बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि. सैलुङ पनि घुम्न आइकिन एडमा निलारी आयो तर हो टावा टावा वाङले वाङगोल गेल वाङगेल लामा. गाइस देख्न सक्नुहुन्छ ब्यागको गड्डी कस्तो छ, धुलै धुलो. हामी त अझ त्यस्तो धुलो नखाइकन आएको है. अब हामी चाहिँ अब बाइक राइड गर्छौँ. अब मेरो गोप्रोमा 24% मात्र छ, चार्ज छ, म ब्याट्री चाहिँ चेन्ज गरेर बस्दिनँ. अहिले चाहिँ गौतम बुद्धमा भयो, अब चाहिँ हामी होटेलको लागि जान्छौँ. यहाँ सनसेट हुन लागिरहेछ, बट सनसेट हुन धेरै टाइम लाग्छ जस्तो लागिरहेछ है. अहिले चाहिँ लगभग 6 बजे ठ्याक्कै 5:59 भएको छ. अब हामी होटेलतिर जान्छौँ, अनि भ्यायो भने अलिपछि सनसेट हेर्न आउँछौँ है. त लगाइ अहिलेलाई चाहिँ अफ गरिदिन्छु म गोप्रो.